बाहिर मात्रै गएर मिहिनेत गर्छु, बाहिर मिहिनेत नगर्ने होइन हामीले होइन, धेरै मिहिनेत गर्छु, बाहिर गएर 14-15 घन्टा ड्युटी पनि गरेका छौँ। तर त्यति चाहिँ हाम्रो घरमा पनि आएर समयलाई बुझेर त्यस्तै गरेपछि किन हुँदैन होला होइन, तपाईँहरूले पनि सोच्नुहोस् गाइस। सो गाइस, यो भिडियोमा यति नै, हामी छुट्टिन्छौँ। भिडियो के कस्तो लाग्यो होइन, यदि अन्तिमसम्म भिडियो हेर्नु भएको छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नु सक्नुहुन्छ, अनि बेल आइकनले पनि प्रेस गरी सब्सक्राइब गर्नु होला गाइस। थ्याङ्क यू, लभ यु अल। फेरि